COVID-19 विरुद्धको खोप निशुल्क लगाउन पाइन्छ। खोप लगाइसकेपछि पनि नाक र मुख छोपिने गरी सही तरिकाले मास्क लगाउने, कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। तपाईँ पनि नजिकैको खोप केन्द्रमा गई COVID-19 विरुद्धको खोप लगाई आफू र आफ्नो परिवार तथा समुदायलाई COVID-19 संक्रमण हुने जोखिमबाट बचाउनुहोस्।